ஜெய் ஸ்ரீநாராயணம். அடியன் மதுசூதன ராமானந்தாச தாசானந்தாச. யாரில் அது மதுபாணி யூடியூப் சேனல் ஹேர்னு பயக்க யாரில் யோ வீடியோ அத்தியந்த மகத்வபூர்ண அதி பாரலௌகிக் பாரமார்த்திக் ஜுன் தர்த்திமா ரேர எஸ்தோ தர்சன் கர்னு பர்ச யோ அதி நை திவ்ய தர்சன் अलौकिक दर्शन यहाँहरुलाई गराउन लागिरहेको छु. यहाँहरुलाई धेरै धेरै जय श्रीनारायणको ज्ञान अभिवादन. यहाँहरुले यस्तो महत्त्वपूर्ण भिडियो अरू साथीहरूलाई पनि सेयर गरेर यसरी हेर्नलाई प्रोत्साहित गर्नुहोला. किनभने यस्तो यति महत्त्वपूर्ण यस्ता यस्ता अलौकिक अनि दिव्य झाँकीहरू भगवान्का दिव्य तस्बिरहरू दिव्य महामूर्तिहरू यहाँ यहाँहरूलाई प्रस्तुत गर्न लागिरहेको छु. यो स्थान हो नेपालको पूर्वपट्टि पूर्वमा रहेको झापा जिल्लाको झिलझिलेबाट 4 किलोमिटर अगाडि बढिसकेपछि पूर्वपट्टि बढिसकेपछि त्यहाँ एउटा श्रीरङ्गम चौक आउँछ. त्यहाँ त्यसलाई चाहिँ लालझोडा भनिन्छ. हो त्यो लालझोडा भन्ने ठाउँमा यहाँ देवकी नन्दन स्वामीजीको आफूले बनाउनु भएको पुरानो मन्दिर अनि 1 वर्ष पुरानो मन्दिर यहाँ रहेको छ. 1 वर्ष अगाडि मात्र प्रतिष्ठा भएको यो चाहिँ मन्दिर यहाँ यस्तो दिव्य रहेको छ. यहाँलाई सबै सकेसम्म सबै मन्दिरको कुना कुनामा रहेर यहाँहरूलाई देखाउने प्रयास गरिरहेको छु. यहाँ प्रत्येक दिन बिहान 4 बजेदेखि वेद पाठको धुनी लगाइन्छ. पुजारी गोपाल स्वामीजी हुनुहुन्छ. उहाँले गोपाल तिमल सेना उहाँले चाहिँ सेवा गर्नुहुन्छ. एकजना हुनुहुन्छ सबैतिर भ्याउनुहुन्छ. भगवान्को कृपा मिलेपछि सबै थोक प्राप्त हुन्छ. यहाँ यस्तो दिव्य रहेको छ. दक्षिण भारतबाट आउनुभएका कलाकारहरूद्वारा यो बनाइएको महान दिव्य तस्बिरहरू विग्रहहरू मूर्तिहरू कतिपयले मूर्ति भन्नु हुँदैन भन्ने पनि कुरा गर्नुहुन्छ. त्यस्तो भन्नु हुँदैन. मूर्ति भनेको परापूर्व कालदेखि नै रहिआएको महान विशाल शब्द हो. यसलाई हामीले होइन यसो भनेर त्यसरी मोडिफाई गरेर त्यो भनेको मरेको व्यक्तिको लासलाई पो मूर्ति भनिन्छ भन्ने खालको कुरा पनि कतै कतै गर्नुहुन्छ. यस्तो भन्नु हुँदैन. यो एकदम निराधार एकदम गलत यो त्यस्तो वाणी हो. जसले भन्नुभयो उहाँहरूले त्यो वाणी फिर्ता गर्नुपर्छ. यस्तो भन्नु नै हुँदैन. हामीले मूर्ति भनेको भगवान्को तस्विरलाई अथवा कुनै राम्रो व्यक्तित्व छ भने कस्तो भव्य मूर्ति स्वरूप व्यक्तित्व भनेर नै भनिन्छ. हो यसरी महामूर्तिहरू यहाँ रहनुभएको छ. यहाँ मत्स्य अवतारदेखि यहाँ हुनुहुन्छ. मत्स्य अवतार श्री वेङ्कटेश्वर भगवान् अब यहाँ तत्कालै हुनुहुन्छ. भगवान्का दिव्य पाउ अनि बिचमा महालक्ष्मी यसलाई श्री तिलक भनेर भनिन्छ. यो वैष्णवहरूले धारणा गर्नुपर्ने. मात्र वैष्णवले होइन सबै व्यक्ति वैष्णव हुनु सबैलाई यो श्री तिलक नलगाएका र शङ्ख चक्राङ्कित नभएको मात्र हेर्नुहोस् भगवान्को दिव्य आयुधको दाहिनेपट्टि शङ्ख र देब्रेपट्टि चक्र रहेको छ. यो धारणा गर्नु मानिसले पनि उहाँको जस्तै धारणा गर्यो भनेदेखि त्यही लोकमा गएर अनि जन्म मरण रूपी चक्रमा पर्नु पर्दैन भन्ने यो एउटा वेद र परापूर्वकाल सनातन जुन वैदिक धर्म संस्कृति परम्परामा चलिआएको हुनाले त्यही नै गर्ने हामीले हाम्रो चालचलन परिपाटी रहेको छ. यहाँ हुनुहुन्छ गरुडजी महाराज. मलाई नै हेरिरहनु भएको छ. सबै भक्तहरूलाई हेरिरहनु भएको छ. उहाँको यो दिव्य आकृति कस्तो दिव्य छटा दिव्य झाँकी कसरी बनाउन सक्नुभएको हो. आदरणीय कलाकार महोदयहरूले बुट्टाहरू यहाँ हेरिसक्नु छैन. कति राम्रा स्तम्भहरू त्यही किसिमका वराह भगवान् हुनुहुन्छ. वराह भगवान्को पाउदेखि हामी शिरसम्म यहाँहरूलाई देखाउँदैछौँ. यस्तो महत्त्वपूर्ण यस्तो दिव्य यसरी धोती हेरेर यसरी रहनु भएको छ. त्यो धोती आफै उहाँहरूले पनि बनाउनु भएको
अनेक प्रकारका फेरि यहाँ शिव तिलक यहाँ भित्र रहनु भएको छ। अब हामी हेर्दै जान्छौँ, दर्शन गर्दै जान्छौँ, निहाल्दै जान्छौँ। भगवान् यहाँले श्रवण गर्न सक्नुहुनेछ, उके हेर्न सक्नुहुन्छ बराह भगवान्। बराह भगवान् दर्शन गरिसक्नुभयो, यहाँ नृसिंह भगवान् हुनुहुन्छ, अनि यहाँ हुनुहुन्छ वामन भगवान्। सम्पूर्ण हामीले जति तस्विर यहाँ त्यस्तै जान्छौँ, उति कथा पनि हामीले सम्झिँदै जानुपर्छ। यस्तो दिव्य भगवान्को यो विग्रहबाट जब डराएकी महालक्ष्मी माता धेरै टाढा गएर बस्नुभयो, उहाँको पनि दिव्य कथा छ। त्यो कथा त यहाँहरूले युट्युब मार्फत बताउने नै छु, बताइसकेको पनि छु, संक्षेपमा फेरि पनि बताउँला। कथा प्रवचन कार्यक्रममा पनि यहाँहरूले श्रवण गर्नु सक्नुहुन्छ, त्यहाँ पनि बताउन बताइन्छ। अब वामन भगवान् बलि र वामनका त्यहाँ दिव्य कथा, दिव्य आख्यान यहाँहरूले श्रवण गर्नु नै हुनेछ, भनिसक्नु भएको छ, सबैलाई थाहा नै छ। अब यहाँ हुनुहुन्छ हनुमानजी महाराज, मलाई सपनामा उहाँको दिव्य उहाँको यो हस्तलाई चाहिँ हस्तारविन्दलाई दासले छोएको छु। यहाँ यो हातलाई दासले त भेट्दिनँ, यहाँबाट धेरै टाढा हुनुहुन्छ, भए पनि अब प्रयास चाहिँ गर्छु। हनुमानजी महाराजको जय होस्, यसरी हनुमानजीको दर्शन पाएको छु दासले, त्यसैले हनुमानजीको दासलाई कृपा बनेको छ। अब उहाँको उहाँ अहिले सशरीर आत्मस्वरूप दिव्य स्वरूप जस्तो गरी भए पनि भक्तको आह्वानमा जहाँ पनि उहाँ त्यहाँ पुग्न सक्नुहुन्छ। उहाँको दिव्यताको गुणगानको वर्णन गरेर हामी सक्दैनौँ। भगवान् श्री रामले अतिशय प्यारो आफ्नो भाइ समान मान्नुभएको हुनाले हनुमानजीको दिव्यता अझै बढेको छ। ठुलो व्यक्तिले अहा यो मान्छे मेरो हो भन्नु नै सबैभन्दा ठुलो कुरा हो, त्यही भएर हामी आचार्यको बन्नुपर्छ। आचार्यले यो मेरो हो भनेर भनेपछि भगवान्ले उहाँ रामानुज स्वामीजीलाई विशेष आधार मानेर हामीले आफ्नो परम वैदिक परम कल्याणमय परम मङ्गलमय पारमार्थिक धर्म यो रामानुज सम्प्रदाय श्री सम्प्रदाय महालक्ष्मीद्वारा सुरु गरिएको सम्प्रदायलाई श्री सम्प्रदाय भनिन्छ। यसरी भगवान् नारायण महालक्ष्मी हुँदै हुँदै सुक्ष्म श्री नाफुनीसँगै हुँदै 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 आज यो करोडौँ वर्ष अगाडिदेखिको यो धर्म संस्कृति र परम्परा यो रहिरहेको छ। अनि पछि भएपछि यो वैष्णव धर्म अलिक गाह्रो अलिक कठिन जस्तो लागेर अलिक सरल बनाएर अरू धर्मको पनि प्रादुर्भाव हुँदै हुँदै गएर एकजना बाबुले राखेको नीति नियमलाई मन नपराइसकेपछि एउटा छोराले चाहिँ म अलिक फरक तरिकाले गर्छु भनेर अलिक नयाँ तरिकाले गर्दै लाँदा यही हिन्दू धर्ममा अनेक किसिमका ती भगवान्लाई प्रार्थना गर्ने मान्ने तरिकाहरू फरक फरक बनाउँदै गए। हो त्यही क्रममा आज धेरै धर्महरूको प्रादुर्भाव भएको छ। धर्मको जननी भनेको वैष्णव धर्म, धेरै माथिको वैकुण्ठको धर्म। वैष्णव भनेको चाहिँ वैकुण्ठबाट सुरु भएको धर्मलाई वैष्णव धर्म भनिन्छ। यो धर्म सबैको धर्म एउटै किसिमले सुरु भएको हो, तर पछि आएपछि धर्ममा अलिकति विचलन अनि फरक परिपाटी अलि नयाँ पाराले गरौँ भनेर त्यो अलि कडापनलाई चाहिँ छाडेर अलि सरल गर्दै आउनुभएको हुनाले अरू धर्म पनि नराम्रो छैन, त्यही नै हो, उस्तै हो, तर गर्ने तरिका अलिकति फरक गर्नुभएको हो। यहाँ कट्टरता हुन्छ वैष्णविजममा, किनभने यस्तै गर्नुपर्छ। जस्तै धोती फेर्ने, जनाइ लगाउने, माला पहिरिने, तिलक गर्ने, सकेसम्म द्वादश तिलक गर्ने, नसके एकै ठाउँमा र सुरुमा र पछाडि दुई ठाउँमा गरेपछि त्यसमा पनि
आद्य र अन्त्यको गरिसकेपछि उस्तै जस्तो भनेर आचार्यहरूको बाणी रहेको छ। फेरि यहाँ श्रीतिल अनि यहाँ माथि चाहिँ भगवान कृष्ण बलराम हलो लिनु भएको छ। यहाँ नीलगिरी यहाँ माथि हुनुहुन्छ। यहाँ दिव्य कलाकृति यस्तो आकृति यस्तो वैभव उहाँहरूको कला उहाँहरूको भित्री आत्मा परमात्माको वास जसको कारणले गर्दा आज हामीले यस्तो दिव्यता यहाँहरूलाई देखाउन सकेका छौँ देख्न सकेका छौँ। उहाँ कल्की अवतार भगवान हुनुहुन्छ सेतो घोडामा बस्नुभएको त्यही घोडाको अनि भगवान त्यहाँ रहेर सम्पूर्ण खराब व्यक्तित्वहरूलाई खत्तम पार्दै फेरि सतयुगको प्रादुर्भाव हुँदैछ। यो चाहिँ कल्की अवतार अन्तिममा हुने त्यो 432,000 अहिले 6,000 पनि अलि पुगेको छैन त्यति समय बितेको छ र अब यो कलियुगको प्रथम चरण हो। यसमा कुनै पनि अहिले त्यस्तो नराम्रो केही पनि भएको छैन। यो यस्ता महत्त्वपूर्ण मन्दिरहरू जुन वर्ष्याउने स्थानमा मन्दिरहरूको स्थापना भइरहेको छ भगवान्को आविर्भाव गराइरहनु भएको छ भने यस्तो यो सत्ययुगको हामी सत्ययुगीन अवस्थामै छौँ। थोरै वर्ष बितेको छ त्यसैले 4,01,00,000 मात्रै बितेर अनि 4,32,000 वर्ष पछाडि यो संसारमा राम्रा सात्विक पदार्थहरू भनेको केही पनि हुने छैन। अनि यहाँ रहेका जुन कलाकृति पहिलाको पुरानो मन्दिरको यहाँहरूलाई म तल्लै तलामा लगेर सम्पूर्ण दृष्टि गराउनेछु। यहाँ भगवान्का विग्रहहरू वैभवहरू रामानन्द स्वामीजीका वैभवहरू जुन शेष साई हुनुहुन्छ वैकुण्ठमा भगवान्को शेष भएर रहनुभएका त्यस्ता शेष साई भगवान् रामानन्द स्वामी अनन्त स्वामी जुन शेष भनेको अन्तिमको हो त्यही शेषको धर्म हामी हाम्रो धर्म शेषको धर्म अन्तिमको धर्म जुन ओछ्यान भगवान् नारायणको बिछ्यौना जसले भगवान्लाई बोकेको छ भने कस्तो अनुभव होला त्यस्ता खालका व्यक्तित्वको त्यस्ता खालका व्यक्तित्वले बनाउनु भएको यो धर्म यति महत्त्वपूर्ण छ यति अलौकिक छ पारलौकिक छ पारमार्थिक छ यसमा कसैले पनि केही थोरै पनि शङ्का गर्न सक्दैन र यसको वैभवको चर्चा गरेर गर्न कसैले पनि सक्दैन। उहाँ शेष साई भगवान् जुन भगवान् शेषले पनि भगवान् नारायणको त वैभव गर्न सक्नुभएकै छैन किनभने उहाँको दिव्यताको गुणगान गर्न कोही व्यक्तिले पनि सक्दैन। आज हामी एउटा सानो पटमूर्ख व्यक्तिले गर्न खोजेको मात्रै हो हामी गहिराईमा पुग्न सक्दैनौँ यसो छेउछेउमा पुगेर ओहो गहिरो भयो म त नसक्ने भाइ भन्ने अनि यति भएदेखि म तलतिर जान सक्दिनँ अब म यहीँ बस्छु भनेर अनि बसिरहेको अवस्था छ। त्यसैलाई चित्त बुझाएर हामीले व्यवहार गरिरहेका छौँ हो त्यही नै हो हाम्रो के नगर्न खोजेको र गरिरहेको अवस्था पनि त्यही हो। यहाँहरूलाई अझै भित्री गर्भगृहमा रहेका भगवान्को दर्शन गराउन लाँदैछु। गरुडस्तम्भमा छ कलाकृति कला आफैमा महत्त्वपूर्ण कुरा हो यसको वर्णन गरेर साध्य छैन। एउटा कलाकारले कला कसरी प्रस्तुत गर्छ भन्ने केही पनि थाहा हुँदैन कस्तो गर्छन् भगवान्को वचन विशेष बलि भन्ने ठाउँ दासले निर्माण गरेको यो भित्र प्रवेश प्राणमन्नेनाप्यायस्व
Sadaya ma.